नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान कृषि किसान र विज्ञसँगै सवाल जवाफ गर्ने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। सँगसँगै यहाँहरूका समस्या जिज्ञासा र गुनासाहरूलाई पनि सम्बन्धित निकाय र सम्बन्धित विज्ञ मार्फत समाधान खोज्ने प्रयासमा हामी जुट्ने गर्दछौँ। हामीले आज नेपालमा सम्भावना भएको क्षेत्र अन्तर्गत जडीबुटीको चर्चा गर्ने प्रयास गर्दैछौँ। नेपालमा जैविक विविधताको हिसाबले, भौगोलिक हिसाबले र प्राकृतिक तवरले पनि विभिन्न अनुकूलता छन् र जैविक विविधताको हिसाबले पनि हामी एकदमै धनी छौँ र यहाँ अत्यन्तै जडीबुटीका सम्भावना छन्। कतिपय अवस्थामा हाम्रा जडीबुटीहरू चिन्नै सकिएको छैन, पहिचान नै गर्न सकिएको छैन र पहिचान भएका जडीबुटीहरू पनि हामीले सही सदुपयोग गर्न सकेका छैनौँ, हामीले व्यवसायीकरण गर्न सकेका छैनौँ। कतिपय जडीबुटीहरू चाहिँ संरक्षण मात्रै गरेका छौँ, त्यसको प्रबन्धन र व्यवसायीकरणतर्फ हामीले ध्यानै दिन सकेका छैनौँ। यो अवस्थामा हामीले हजारौँ हाम्रा यस्ता जडीबुटीहरू छन्, यस्ता जडीबुटीहरूलाई एउटा पहिचान गर्नु पर्यो, त्यसको संरक्षण प्रबन्धनसँगै व्यवसायीकरणमा पनि जोड्न सकियो भने समृद्ध नेपालको परिकल्पनालाई साकार पार्न पनि जडीबुटी क्षेत्रले ठूलो अहम भूमिका खेल्न सक्छ भन्ने विषयलाई आज हामीले नजिकबाट निहाल्ने प्रयास गर्दैछौँ। आज हामीले करिब करिब 3 दशकभन्दा बढी चाहिँ जडीबुटीकै क्षेत्रमा बिताउनुभएका, अनुभव हासिल गर्नुभएका व्यक्तित्वलाई स्टुडियोमा निम्त्याएका छौँ र उहाँसँग हामी नेपालको समग्र जडीबुटीको आजको अवस्था कस्तो छ, सरकारी तर्फबाट कतिको रिसर्च भएको छ यो क्षेत्रमा र अहिले जडीबुटीलाई हामीले साँच्चीकै व्यवसायीकरणसँग जोड्न सकियो भने चाहिँ यसबाट हुने अथवा यसले स्वरोजगारसँग जोड्न सक्ने र आजका युवाहरूलाई दिन सक्ने यो क्षेत्रले रोजगारका कुराहरू पनि सँगसँगै जोड्ने प्रयास हामीले गर्दैछौँ र सरकारी तर्फबाट भने जस्तो चाहिँ रिसर्च भएन, भने जस्तो व्यवसायीकरणको लागि सपोर्ट भएन भनेर व्यवसायीहरूबाट यस्ता कुराहरू आउने गरेका छन् हरेक वर्ष र यो विषयमा पनि हामीले उठाउने प्रयास गर्दैछौँ। आज हामीले 3 दशकभन्दा बढी चाहिँ यो क्षेत्रमा बिताउनु भएका व्यक्तित्व अर्थात् ईश्वरी प्रसाद पाण्डेसँग हामी यो विषयमा छलफल गर्दैछौँ। आजका अतिथि अर्थात् ईश्वरी प्रसाद पाण्डे चाहिँ नेपाल केन्द्रीय जडीबुटी सहकारी सङ्घका समेत केन्द्रीय अध्यक्ष हुनुहुन्छ। सँगसँगै जडीबुटी क्षेत्रमा लामो समय अनुभव प्राप्त गर्नुभएका व्यक्तित्व र जनमैत्री जडीबुटी सहकारी सङ्घका समेत प्राज्ञिक हुनुहुन्छ। हामी उहाँसँग यिनै विषयमा रहेर सवाल गर्दैछौँ। सर नमस्कार, यहाँलाई स्वागत छ। हजुर नमस्कार। आरोग्य हुनुहुन्छ? हजुर ठिक छ। धेरै समय जडीबुटी क्षेत्रमा बिताइसक्नु भएको छ। हजुर, वास्तवमा जडीबुटी के हो र जडीबुटीलाई कसरी चाहिँ हामीले चिन्नुपर्छ, हामीले चिन्नै सकेका छैनौँ कि अहिले चाहिँ, वास्तवमा जडीबुटीलाई कसरी परिभाषित गर्नुहुन्छ यहाँले? पहिले त यो जडीबुटी क्षेत्र मानव सृष्टिसँग जोडिएको एउटा प्राकृतिक स्रोत हो। हामी मान्छेको जीवन चक्रलाई जसरी जीवन्त पार्न खोज्छौँ, त्यसको लागि जरुरी हुने त्यसको संरक्षण पुस्तान्तरण गर्ने वस्तु नै जडीबुटी भएको कारणले जडीबुटी जन्य स्रोत पहिचान परिचालन मानव सृष्टिको स्रोत र आधार हो, जहाँबाट हाम्रो मानव सृष्टिमा यसले सहजता गर्छ, मानवको पुस्तान्तरण गर्छ र मानव जीवन सँगसँगै माटो व्यवस्थापन र मानवीय स्रोत साधन सहितको जीवनलाई पुस्तान्तरण गर्नका निम्ति जडीबुटी स्रोत र त्यसको क्षेत्र हो, जहाँ हामीले हाम्रो यात्रालाई पनि मानवका सबै स्वास्थ्यताका लागि र माटो व्यवस्थापन र प्रकृतिको स्थान्तरण पुस्तान्तरण गर्नका लागि पनि हामीले जडीबुटीलाई प्राथमिकता राख्ने र त्यो अनुसार चाहिँ यात्रा तय गर्ने गऱ्यौँ। र यो अझै पनि अर्को भाषामा भन्दा नेपाल जस्तै थुप्रै जो धार्मिक सहिष्णुता भएका देशहरू छन्, कहीँ हिन्दू, कहीँ मुस्लिम, कहीँ बौद्ध, कहीँ क्रिस्चियन, कहीँ इसाई, यी सबै धर्मभित्रको ग्रन्थभित्र मानव उपचारका लागि पनि जडीबुटीको प्रयोग कसरी गर्ने वा त्यसको पुस्तान्तरण गर्दा त्यसले मानव सृष्टिलाई कसरी पुस्तान्तरण स्थान्तरण गर्ने त्यो विषय त्यसैमा इङ्कित छ। त्योभित्र पनि अझ हिन्दू धर्मका 4 ग्रन्थहरूभित्र रहेको ऋग्वेद त्योभित्रको एउटा सिङ्गै पाठ हो, जसले मानव जीवनलाई प्रकृतिसँग र प्रकृतिगत स्रोतलाई मानवीय स्वास्थ्यसँग जोड्न प्रयोग हुन्छ त्यो कुराको पहिचान र परिचालन गर्न आजभन्दा धेरै अघिल्लो पुस्ता भनोस् या हाम्रो पुस्तौँ पुस्ता अगाडिको ऋषिमुनिको समय भनोस् त्यो बिलादेखि नै हाम्रा वेदहरूबाट संस्कृत गरिएको र त्यसको चाहिँ अध्ययन अवलोकन र प्रयोजन तिनटै कुरा भएको, जडीबुटीको पहिचान, त्यसको प्रयोग र व्यवस्थापन वा त्यसको पुस्तान्तरण त्यो बेलादेखि नै गरिएको छ, जो हामीले अहिले प्रयोग गर्न अभ्यास गर्दैछौँ
त्यो भित्रको स्रोत सिङ्गै नेपाल हो। नेपालको भौगोलिक संरचना नै जडीबुटी जन्य स्रोतबाट बनेको एउटा सौन्दर्य र स्रोतसहितको सम्पन्न देश हो। सम्पन्नमूलक सम्पन्नपूर्ण देश हामी नचिन्दा यो राजनीतिक खिचातानीको गडबडीको कारणले हामी गरिबीको रेखा मुनि पनि अहिले भएका 204 कन्ट्रीको अनुपातमा हामी धेरै तल छौँ, पुछारमै छौँ। पुछारतिरबाट बरु गन्दा चाँडो नम्बर आउँछ, अगाडिबाट गर्ने भने आउँदैन। यो अवस्था छ, तर सिङ्गो देश चाहिँ फेरि पैसै पैसाको खाने छ। हिमाल पढ्नुहोस् त्यहीँनिर जडीबुटी छ, पहाडमध्ये पहाड पढ्नुहोस् त्यही जडीबुटी छ, तराई पढ्नुहोस् त्यही जडीबुटी छ, सिमसार क्षेत्र पढ्नुहोस् त्यही जडीबुटी छ। त्यो चिन्न र चलाउनका निम्ति सरकारको नित्य कार्यक्रम लामो समय 2007 सालदेखि यताको यात्रा भन्नुहोस् या 2013 पछाडिको पञ्चवर्षीय योजनाबाट नेपालको विकास चढ्नुको प्रक्रिया हेर्नुभयो भने पनि जडीबुटी क्षेत्रमाथि सरकारको दूरदृष्टिपूर्ण योजना नबनेको कारणले तपाईँ हामी पहिचान भएका वा परिचालन गर्न सक्ने पैसा घर अगाडि आँखा अगाडि आँगनकै डिलमा पैसा छ, त नचिन्दा जलाउने खन्ने फाल्ने हामी जो गर्दैछौँ यो सरकारको नित्य कार्यक्रमको दूरदृष्टिपूर्ण योजना नभएको कारणले हामी पछाडि पऱ्यो। त्यो अवस्था छ। अहिले कोभिड पछाडि अलिक बढी जडीबुटीको चर्चा देखिन्छ है अहिले नेपालमा चाहिँ? होइन, यो कोभिडको मात्रै कारणले जडीबुटीको अलिक चर्चा बढ्यो होइन। जडीबुटी मैले भने मानव सृष्टिसँग जोडिएको पहिलो पुस्ता हो जसले मान्छेको जीवनलाई सँगै हिँडाउँछ वा उसको जीवन चक्रलाई कहीँ कतै दुर्घटना हुन दिँदैन भने यदि जडीबुटी छ भने दिँदैन। उसको मानव सृष्टिको सवालमा, उसको मानव स्वास्थ्यको सवालमा पुस्तान्तरण गर्ने जैविक स्रोतसहितको हो र त्यो जिङ्कसहितको मानव सृष्टिले बीजसहितको शक्ति दिने जडीबुटी अहिले कोभिडको कारणले पार्थिमा पऱ्यो होइन क्या? त्यो प्रक्रियामा सरकार नित्य कार्यक्रम नभएको कारणले ओझेलमा थियो, अहिले जबरजस्त भयो कि त्यो नभई नहुने भयो, नखाइ नहुने भयो, जसको कारणले ऊ मृत्युबाट बच्न त्यो खोज्नै पर्ने भएको कारणले अहिले कोभिडले भन्नुहोस् यो गएको 76 चैत 1 गतेबाट या 1 गतेबाट नेपाल सरकारले पनि लकडाउन गर्यो। त्योभन्दा अगाडि पनि हामी नेपाल सरकारको विभागीय मन्त्री मन्त्रालय सचिवहरूसहित स्वास्थ्य मन्त्रालय आयुर्वेद हामी सबै विषयगत केन्द्रीय जडीबुटी सहकारी सङ्घसहित यो नेपालमा त अझ त्योभन्दा अर्को खतरा के थियो भने डेङ्गुको महामारी थियो। धरानदेखि सुरु भएको नेपालको पूर्वी नेपाल धनै धनै पुरै आतङ्क थियो, त्यो नियन्त्रण गर्न पनि हामीसँग कन्सल्ट भइरहेको थियो। त्यो विषयले हामीले डेङ्गु नियन्त्रण गर्नका निम्ति तयारी गर्ने जडीबुटी मध्ये पनि सिटुनेला डेङ्गु नियन्त्रणको एउटा औषधि हो र अहिले हस्पिटलहरू लगायतको सरसफाइमा पनि त्यो बढी परेको हुन्छ। त्यो अभ्यास चाहिँ हामीले गऱ्यौँ र सँगसँगै कोभिडको प्रेसर आइसकेपछि त नेपालमा भएका सबै विषयगत विज्ञ आयुर्वेदसँग काम गर्नुहुने कृतिपुरमा पढाउने प्राध्यापकहरू टिचिङ किरा यता नर्दे हस्पिटलमा उपचारको लागि खट्ने बिसौँ तिसौँ बस्दै काम गर्नुभएका डक्टर साहबहरू अनि आयुर्वेद पढ्दै गर्नुभएका पढेका वा त्यो संस्कृत विश्वविद्यालयका प्राध्यापकहरू जस्तै चाहिँ संस्कृतमै पढे पनि आयुर्वेदसँग वा जडीबुटीका विषय पढ्ने भएको कारणले पढेका कुरा प्रयोगमा ल्याउन पऱ्यो, नत्र भए मानव सृष्टि सकिने भयो, खतरा भयो। नेपाल त त्यसको सबै चिज भएको स्रोत भएको देश हो, नेपालले नै त्यसको नयाँ अभ्यास गर्नुपर्छ भनेर हामीले त्यो खालको कोभिडको प्रेसर बढ्दै थियो, नाकाबन्दी या लकडाउन हुने स्थिति पनि बढ्दै थियो, भारतीय नाकाबन्दी पनि त्यसै कारणले गर्दै थियो। त्यही बिचमा हामीले छलफल गऱ्यौँ र यो कोभिडको कारणले अझै बढी फेरि यो हाम्रो विषयगत केन्द्रीय जडीबुटी सहकारी सङ्घ चाहिँ यो संस्थागत रूपमै पनि अगुवाई गर्नुपर्ने अवस्था सिर्जना भयो र जसले अहिले हामीले यो गएको 3 वर्षमा धेरैवटा जिल्लाहरूमा जिल्ला प्रश्न उद्योगहरू स्थापना गऱ्यौँ, जडीबुटी खेती पहिचान गऱ्यौँ, समूहगत परिचालन पनि गऱ्यौँ, जहाँ जुन भूगोल बढी आक्रान्त छ त्यहीँ गएर हामीले आफ्नो हेल्थ प्रोग्राम पनि चलायौँ, जडीबुटी जन्ने स्रोत पहिचान र परिचालन पनि गऱ्यौँ र अहिले हामीले चाहिँ धेरैभन्दा धेरै पालिकासँग साथै प्रदेशसँग पनि हाम्रो आग्रह के छ भने 753 पालिकाभित्र जुन भूगोल जस्तो अवस्थामा छ थियो अहिले छ भन्दा नि हिजो थियो त्यो अवस्थामा फर्काउनका निम्ति त्यो भूगोलको ज्येष्ठ नागरिक पढ्ने उहाँहरूको हिजोको पूर्वार्धमा सिकेका बुझेका भोगेका विषयवस्तुहरूलाई त्यसको पार्थिव योजना बनाउँ जसले रोजगार सिर्जना गर्न सक्यो, त्यहाँ दुर्लभ जडीबुटी छ भने वा हराएको छ भने खोज्नका लागि त्यो एउटा रिसर्च एबल पनि बनोस्, छँदैछ भने त्यसलाई बजार पत्रन गर्न त्यो उमेर समूहको मान्छेसँग सिकोस् जुन उमेर समूह अहिले पिँढीमा छ र दोस्रो उमेर समूह छ जो 60 तल 30 माथिको बिचको उमेर समूह छ जो खोज्दैछ मेरो श्रमलाई कहाँ लाने, मेरो समयलाई कहाँ खर्च गर्ने, मैले मेरो खोल्टी समृद्धियुक्त कसरी बनाउने र सिङ्गो देशको अहिलेको संविधान 2072 अनुरूपको समृद्धि सहितको राज्य वा समाजवाद उन्मुख सहितको राज्य व्यवस्थाको म सदस्य कसरी हुने त्यो दौरानमा छ। त्यो दौरानमा भएको उमेर समूहलाई त्यो ज्येष्ठ नागरिकले हिजो आफ्नो उमेरको पूर्वार्धमा सिकेका भोगेका बुझेका कुराहरूको प्रयोग कसरी गर्ने, प्रयोग र परिचालन कसरी गर्ने, पुँजी परिचालनमा कसरी लाने, अब साना साना इकाइमा भएका बुवाआमाहरूको त्यो बेलाका बुवाआमाहरूको सिकाइ भोगाइ र बुझाइलाई अब औद्योगिकरण व्यवसायीकरण वा त्यसको पहिचानसहितको परिचालन राज्यको नीतिता कार्यक्रमभित्र वा राज्यको कानुनी दायराभित्र ल्याउने र सानाभन्दा साना इकाइका उद्योगहरूबाट ठुलाभन्दा ठुला उद्योगहरू स्थापना गर्ने
त्यो प्रक्रियामा जडीबुटी खेती विस्तार, जडीबुटी पहिचान, त्यसको चाहिँ सङ्कलन, त्यसको प्रस्तुतन, त्यसको भण्डारण र त्यसको मानवीय स्वास्थ्यमा हुने प्रयोग, रोग निदानसहितको प्रयोग गर्न अहिले हामी शासित पनि पालिकाका नित्य कार्यक्रममा पनि प्रेसर गरिरहेछौँ कि तपाईँहरूले आफ्नो नित्य कार्यक्रम बनाउँदा तपाईँको जडीबुटी खेती जाने जमिन छैन भने तपाईँको श्रमिक त छ, श्रम गर्ने मान्छे त छ त्यहाँ, त्योभन्दा पर्को अर्कोसँगै जोडिएको पालिका जडीबुटीको अथवा सम्भावना भएको हुनसक्छ। हामीले त्यो पहिचान गर्नलाई अलि के अरे उसमा नेपाल सरकारसँग भएको, वनस्पति विभागसँग भएको वन विज्ञ टोली, अनि हामीसँग केन्द्रीय जडीबुटी सरकारसँग पनि त्यो खालको विज्ञ टिमहरू छ आयुर्वेदसँग सम्बन्धित, र यता आयुर्वेद व्यवसाय सङ्घहरू पनि छन् होइन, त्योसँग पनि विज्ञ साथीहरू हुन्छ, अनि यता नेपाल सरकारकै उसमा आयुर्वेद टिचिङ हस्टल उसमा किर्तिपुरमा भएको अध्ययन गर्दै गरेको विद्यार्थीहरू, यता वन तथा कृषि विज्ञानमा पढ्दै गरेको वनतर्फका विद्यार्थीहरू, अनि यता चाहिँ आयुर्वेद केन्द्रीय हस्टल उसको नरदेवी हस्टलमा काम गर्नुभएका वा रिटायर हुनुभएका डाक्टर साहबहरू सहितको एउटा रिसर्च ठुलो स्रोत छ, त्यसलाई सरकार नित्य कार्यक्रमबाट चलाउनका निम्ति अहिले हामीले त्यसको लिड गरिरहेछौँ, उहाँहरूलाई सम्बोधन बेला बेलामा हामी समन्वय गर्छौँ, र नेपाल सरकारले अहिले नयाँ विश्वविद्यालय संजोग परेको छ क्या, अहिले यो योगमा आयुर्वेद विश्वविद्यालयले आफ्नो कार्य सञ्चालन गर्ने अनुमति पाएको छ विश्वविद्यालय। अब यो विषयमा एउटा विभाग थियो कृतिपुरमा, अहिले मैले भनेको जस्तै कृतिपुरमा एउटा विभाग थियो भने अब विश्वविद्यालय को नामकरण मात्रै होइन, कार्यान्वयन प्रक्रियाको जग्गा प्राप्ति प्रक्रिया पनि त्यो शङ्खसभाको त्यो उसमा शङ्खसभा र अर्को भोजपुर जिल्लाको दुईवटा पालिकाको क्षेत्रफललाई केन्द्रित गरेर के भन्छ त्यो चाहिँ अरुण उपत्यकाभित्र चाहिँ विश्वविद्यालयको केन्द्रीय कार्यालय रहने गरी कार्य हुँदैछ, जोसँग हाम्रो पनि समन्वय छ केन्द्रीय जडीबुटी सरकारी सङ्घ त्यो सँगको सँगै सबै त्यसको विशेष सामग्री बनाउन, त्यसले पहिचान गर्ने रिसर्च गर्ने जडीबुटीहरूको खोजमूलक कार्यमा सँगै यात्रा गर्ने क्रममा हामी सँगै रहने गरी मौखिक सहमति भएको छ, लिखित सहमति शिक्षा मन्त्रालयको एउटा बैठकबाट त्यो टुङ्गेला। यसरी हामीले जडीबुटीको त्यो सहकारी कुसमन्वय नेपाल सरकार नीति कार्यक्रम मात्रै होइन, नेपाल संविधान 2072ले निर्देश गरे अनुरूपको एउटा इकाइ बजेट बन्ने, तिनवटा अर्थनीति अन्तर्गत तिनवटा खम्बा अन्तर्गत नेपालको अर्थनीति बन्छ, सहकारी सरकारी र निजी, त्योभित्र चाहिँ सहकारीको कभरबाट उत्पादनमूलक क्षेत्रसहित तत्कालै र व्यवस्था दीर्घकालीन रूपमा व्यवस्थापन गर्ने गरी केन्द्रीय जडीबुटी सहकारी सङ्घ त्यसको सरकार नित्य कार्यक्रमको एउटा इकाइ हो, जसले वन सम्पदासँग वा वन पैदावार क्षेत्रसँग वा वनका सिमसार क्षेत्र हिमाल पहाड तराईमा रहेका सबै निजी वन कबलेती वन सिमसार वन वा राष्ट्रिय वन वा राष्ट्रिय कुञ्जका टेरिफेरीका बस्ती मध्यवर्ती क्षेत्र बस्ती व्यवस्थापन यो सबै कुरामा अहिले केन्द्रीय जडीबुटी सहकारी सङ्घले बस्ती व्यवस्थापन पनि जडीबुटी पहिचान पनि र त्यसको औषधीय गुणको प्रयोग पनि र पुस्तान्तरण गर्ने गरी मानव सृष्टिलाई पुस्तान्तरण गर्न सकिएन भने तपाईँ हाम्रो अर्को पुस्ता नपुसक हुने दुर्घटनामा छ। प्राकृतिक स्रोतमाथिको दोहन बढ्दै गयो भने जलवायु परिवर्तनका यी असर सँगसँगै मानव सृष्टि पनि सकिन्छ। त्यो सकिने ठाउँमा रोक्नका निम्ति केन्द्रीय जडीबुटी सहकारी सङ्घ नेपाल सरकारलाई पाइला पाइलामा पहिरो पनि गर्नुभएको छ। निकै महत्त्वपूर्ण विषय, जस्तो सरकारका निकायहरूबाट भने जस्तो अनुसन्धानको पाटोबाट र पहिचानको लागि पनि भने जस्तो खर्च नै भएन अथवा बजेट छुट्टिएन अथवा यो पाटोबाट चाहिँ अलिकति अपुग भयो भनेर यहाँहरू जस्ता व्यवसायहरूले पटक पटक भनिराख्नु भएको छ। यद्यपि प्रयासरत चाहिँ देखियो यहाँले पनि भन्नुभएको छ, तर अपुग चाहिँ छ है। अनि यो अपुगताको लागि त मैले भने तपाईँहरू जस्तो मिडियाले पैरवी गरिदिनु पऱ्यो कि, हाम्रो मात्रै पैरवीले त्यहीँ मात्रै लडाइँ हुन्छ, जस्तै वन मन्त्रालय अन्तर्गतका विभागहरूमा वा त्यसको चाहिँ रिसर्च सेन्टर जस्तै वनस्पति विभागमा होइन, हाम्रो त्यहाँ दबाब रहने भयो। तर मिडियाले पनि सँगै प्रेसर दियो भने मिडियाले त अलिकति जनताको तल तल तलको मान्छेहरूको भने भुइँ मान्छेहरूको कुरा बोलिदिन्छ नि त कम्तीमा, भुइँ मान्छेको कुरा बोलिदियो भने अनि त्यसै गरी खाने मान्छे गराइ खाने मान्छेहरूलाई अलिकति डर हुन्छ क्या। हामी गरी खाने मान्छे त उठ्छौँ सूचनाको प्रभावको कारणले अलिबलि उत्तेजित हुन्छौँ र हाम्रा काम कुनै अब हुन्छ नै भन्ने पनि आशा लाग्छ, तर गराइ खाने मान्छेहरूलाई त्यो प्रेसर पुगेन भने परिणाम आउँदैन, ढिला हुन्छ क्या। त्यसको असर चाहिँ हामीले पनि भोगिरहेछौँ केन्द्रीय जडीबुटी सरकारी सङ्घले, यो जडीबुटीसँगै आयुर्वेदसँग जोडिने जुन नेपालकै आयुर्वेद औषधालय हेर्नुभयो भने नेपाली औषधिभन्दा बाहिरबाट बढी आउँछ, नेपालमा नभएर होइन नि, नेपालमा छ तर त्यसको पहिचान र परिचालनमा राज्यको सहभागिता कमजोर छ, राज्य छँदै छैन होइन छ। हामी आइसके पछाडि नेपाल सरकारको वन तथा मन्त्र यो भद्र मन्त्रालय अन्तर्गतको नित्य कार्यक्रम 74-75 बजेटदेखि नियमित रूपमा थोरै थोरै उकालो लाग्दैछ। अहिले पनि यो क्रिटिकल टाइम भन्नुहोस् न, यो त अहिले कोभिडको यस्तो महामारीको टाइममा पनि अहिलेको 78-79 बजेटमा पनि सातै प्रदेशका र वनसँग सम्बन्धित रहेका 84 वन डिभिजन कार्यालयहरूमा मार्फत हाम्रो प्रारम्भिक सहकारीहरूका कार्यक्षेत्रमा धेरै जसो जिल्लामा काम हुन्छ भइरहेछ।
अहिले पनि त्यो बजेट त्यो कारण गर्न सकिन्छ कि सकिन्न भनेर हिजो मात्रै मेरो मिटिङ हतारमा थिएँ म हिजो पनि मिटिङ थिएँ मन्त्रालय सहितको मिटिङ पछाडि अब हामीले यो फेरि स्थानीय तहको निर्वाचनको मिति तय भएको कारणले के हुन्छ त्यो चाहिँ कानुनी परामर्श पछाडि हामीले ज्यादा मलाई लाग्छ फागुनको पहिलो अवधितिर यो बजेट चाहिँ कार्यान्वयनमा जान्छौँ र अहिले सरकारको मुख्य समस्या कहाँनिर अझै अल्झिरहेको छ भने नेपालभित्र आउने औषधिहरू आयुर्वेदिक औषधि जो नेपालभित्र बिक्रीका लागि आउँछ वा त्यो औषधि कच्चा पदार्थको त्यो प्रसन्त भएर आउँछ जो यहाँ पनि बन्छ औषधिहरू त्यो कच्चा पदार्थ नेपालमै छ र त्यसलाई सहजीकरणका साथ उसले सङ्कलन गरेको जडीबुटी पहिचान र परिचालन गर्न पाउने र त्यसले सम्बन्धित निकायसम्म बेचबिखन पाउने ओसार पसारका केही अडचनहरू छन् त्यसलाई खोलिदिनुपर्छ जस्तै राष्ट्रियगञ्जको टेरिफेरीभित्र हाम्रो बस्ती छ थुप्रै राष्ट्रियगञ्जको टेरिफेरीभित्र बस्ती छ त्यो बस्तीको आँगनमा जडीबुटी छ उसको आफ्नै आमद कमद गरेको जमिनमा जडीबुटी छ त उसले त्यो जडीबुटी लिएर आउँदा ऊ वन पैदावार चोरी निकासीमा संलग्न भएको भनेर जेल जान्छ यो खालको दुर्घटनाबाट मान्छे बचाउने वा बस्ती हटाउने दुईवटा कुरामध्ये एउटा हामीले चाहिँ अहिलेको सरकारलाई पनि भनिरहेको छौँ कि बस्ती हटाइदिनुहोस् कि बस्तीभित्र रहेको जडी पहिचानलाई ओसार पसार गर्ने कानुनी अडचन हटाइदिनुहोस् जस्तो कि सर यहाँले भन्दै गर्दा जस्तो संरक्षणको पाटोबाट चाहिँ सरकार अलिकति मजबुत देखियो यसमा चाहिँ व्यवसायीकरण र प्रबन्धनको पाटोबाट भएन जाने बाँध्ने काम गर्यो त्यो त संरक्षण पनि होइन क्या यो चोरी निकासी भएकै छ मानव तस्करको जो जुन ओसार पसार गर्ने यो मानवीय तस्कर प्रक्रिया छ नि एउटा खल्टीमा यति हाल्यो अर्को खल्टीमा अलिकति हाल्यो कहिले के भन्ने कहिले के भन्ने गरिकन ओसार पसारमा बढी छ जडीबुटी त धेरै तपाईँको टनका टन इसेन्सियल ओइलको मात्रै भारी ठुलो हुने त्यसलाई विश्लेषण गर्नको लागि अरू जडीबुटी एक मुठी लिएर हिँड्दा तपाईँको चाहिँ पुस्तालाई पुग्छ नि बुझ्नु भएन त्यसको मूल्यको जुन अहिले भ्याल्युएट छ त्यो सरकारले भ्याल्युएट क्लियर गरोस् वा निर्यातको लागि सम्बन्धित कन्ट्री जाँदैछ भनेपछि त चोरी निकासी भएर नेपालको सामान चाहिँ त्यहाँ हिमालय ब्रान्डमा बिक्ने तर नेपालबाट कसले पठायो भन्ने कुरा नखुल्ने राजस्वमा पनि त्यसको गणना नहुने अनि त्यो नेपालको संरक्षण मात्रै भयो कि संरक्षणको बाहनामा चोरी निकासी गर्न प्रमोटर भयो त्यो त्यसको त्यो यो गलत ट्र्याक छ कि कर्मचारीहरू भन्नुहोस् या नेपाल सरकार नित कार्यक्रमका सबै ढोका हेर्दा सर हेर्दा हिँड्ने मान्छेले चाहिँ जताततै अडचन कानुन देखिने अनि त्यो गलत ट्र्याकमा हिँड्ने मान्छे चाहिँ सजिलरी अन्तर्राष्ट्रिय बजारमा बिक्री गर्नलाई त्यो नेपाल ब्रान्ड भनेर उसले व्याख्या गर्ने पुगिरहेछ यस्तो दुर्घटनाबाट बचाउन नेपाल सरकारको ध्यान अलि बढी पुग्नुपर्छ र त्यसलाई बजारीकरण वा औद्योगिकरण गर्ने वा सङ्कलन प्रस्थान भण्डारण गर्ने वा संरक्षण लोकोन्मुख छ भनेपछि संरक्षण पनि गर्ने त्यसैको लागि त मैले अघि भने शासित्वपूर्ण पालिका पढ्नु पऱ्यो क्या माथि मानवीय स्रोत पढेर वा मान्छेको भूगोल वा त्यसको नक्साङ्कन सीमाङ्कन पढेर होइन क्या त्यो भूगोल कस्तो हो कुन भूगोल हो जुन जडीबुटी त्यहाँ थियो वा अहिले पनि छ अलोपोन्मुख हुँदैछ भन्ने कुराको पहिचान गर्नका निम्ति त अहिले भएको ज्येष्ठ नागरिक पढ्नु पऱ्यो अरू कुनै विज्ञता त्यहाँ लगेर चाहिँ सम्भव छैन पहिलो विज्ञता भनेको ज्येष्ठ नागरिक पनि जसले हिजो हात भाँचिँदा मान्छे बिरामी हुँदा रुवा खोकी लाग्दा हैजा लाग्दा प्रयोग गरे ती जडीबुटी नामहरूको रैथाने नाम टिप्ने र त्यसलाई वैज्ञानिक नाममा जोड्दा परिणाम के हो प्रयोग के हो त्यसको रूपान्तरण के हो त्यसको बिउ के हो र व्यवस्थापन गर्नुपर्ने हो कि होइन भन्ने कुरा नेपाल सरकारले लगानी गर्नु पऱ्यो त्यो गरिदियो भने मात्रै हाम्रा नयाँ आउने भाइ बहिनीहरू वा अब दुई तिन पुस्ता पछाडिका भाइ बहिनीहरूले नेपालको जडीबुटी कथामा कवितामा वा तपाईँको युट्युबमा हेरेर रिसर्च एबल उसमा हेरेर होइन फिल्डमा हेरेर माटोमै हेरेर वा त्यसको प्रयोगात्मक रूपमा त्यहीँ गएर त्यही रिसर्च गरेर त्यही उद्योग स्थापना गर्नका निम्ति अभिप्रेरित होस् कि नेपालको न्युजेसन अहिलेको विश्वभन्दा तलको युवाहरू नेपालमै म उद्योग खोल्न सक्छु नेपालमै मेरो पढाइको प्रयोग गर्न सक्छु जसको कारणले मैले पुस्तान गर्न सक्छु भने ऊ विदेशको चर्को गर्मी वा विदेशको ठुलो लगानीबाट ऊ प्रताडित हुने सुसाइड गर्नुपर्ने जो दुर्घटना भइरहेछ वा चर्को गर्मीको कारणले त्यो धान्न नसकेर तपाईँको मृत्यु भएर ब्याज त्यो बक्समा प्याक भएर आउनु भइरहेछ त्यो प्याक हुने लास नेपालकै माटोमा किन नहुने नेपालमै म लड्दै गर्दा खोज्दै गर्दा जडीबुटी प्रयोग गर्दै गर्दा त्यही जडीबुटीको प्रयोगले मेरो यात्रा लम्ब्याउन चाहन्छु पाउँछु भन्ने गरी नित्य कार्यक्रममा सरकार सहभागी भयो भने तपाईँ हामीले चाहेको योजना कारण हुन्छ निकै महत्त्वपूर्ण विषय समृद्धसँग पनि यो विषय जोडिन्छ अब सरकारका निकायहरूबाट यो पहिचानको हिसाबले चाहिँ हामी कतिको सफल छौँ नि सर पहिचानको हिसाबले कतिपय अवस्थामा हामीले पहिचानै गर्न पनि सकेका छैनौँ होला यो त्यही त भने नि यसको पहिचान धनी अब 7,000 जडीबुटीहरू नेपालभित्र भएका औषधिजन्य गुण भएका जडीबुटीहरूको पहिचान छ 7-8 जडीबुटीको त औषधिजन्य गुण सहित बजारमा आएको पनि छ तर दुर्भाग्य के छ भने नि अब हाम्रो यो सञ्चार मिडियामा त्यसको गतिविधि कसरी व्याख्या गर्ने कसले भनिदिने कसरी व्याख्या गरेर त्यसको चाहिँ सम्बन्धित दूरदराजसम्म रहेका बुवाआमाहरू दूरदराजमा रहेका युवाहरू वा नेपाल छोडेर रोजगारका निम्ति भाग्दै गरेको युवाहरूलाई ए
यो चिज त होइन रहेछ, म भाग्नुभन्दा यही पाखोमा यही जडीबुटी यही जी अब बग्दै गरेको बगरमाथि मैले चाहिँ जडीबुटी लगाएँ भने त्यो तातो गर्मीभन्दा मेरो बगरमा रोजगार छ, मेरो बगरबाट आउने जडीबुटीले म मेरो र समाजको रूपान्तरण, आर्थिक रूपान्तरण, सामाजिक रूपान्तरण, औद्योगिक रूपान्तरण गर्न सक्छु भन्ने गरिकन त्यो प्लानमा जानु पर्नेछ। त्यहाँ चाहिँ जानका लागि अहिले सरकार निमित्त कार्यक्रमले जसरी भन्नुपर्ने गर्नुपर्ने त्यो गरेको छैन, त्यो गर्नका लागि तपाईँ हाम्रो यात्रा जोड्नु पऱ्यो। त्यसको जोड्ने को भन्दा त सूचना सञ्चार, सूचना सञ्चार भनेको मिडियाबाट तपाईँहरू जस्तो सबै मिडियाकर्मीहरूले नेपालको कम्तीमा मलाई अलिक साथीतिर पनि एकैचोटि पढिदिनुहोस् होइन क्या, एउटा दुईवटा जो अलि बढी सम्भावना भएको, अलि बढी रोजगार सिर्जना गर्न सकिने, अलि बढी हिमाल पहाड तराईसम्म जोडिएका क्षेत्रहरूको बारेमा बुझिदिने र त्यसलाई व्याख्या गरिदिनु पऱ्यो। त्यति गरिदिनु भयो मिडियाकर्मीहरूको यो स्रोतबाट भने जनताको चाहना योजना र भावनामा अलिकति बल पुग्छ र सरकारको नित्य कार्यक्रममा अलिकति बढी जोड पुग्छ। त्यो भयो भने मात्रै अनि हामी जस्ता जुन सङ्घ संस्था खोलेका छौँ हामीले त त्यो खोलेर भाषण गर्नलाई होइन, म त धेरै जस्तो तपाईँहरू हेर्नुभयो भने म जङ्गल जङ्गलमै हुन्छु, धेरै जस्तो फिल्डहरूमा गइरहेको हुन्छु, विभिन्न पालिकाहरू विभिन्न भूगोलहरू अनुकूल हुँदा म सबै जङ्गलमै रिसर्च गर्छु, टिमै लिएर जान्छु, त्यो हेर्छु। त मेरो एकल दौडाइले त केही पनि हुन्न होइन, म एउटा संस्थाको लिडर भएको कारणले मिडियामा तपाईँले बोलाइदिनु भयो भने मेरो कुरा सामान्य जनताकोसम्म पुग्ने हुन् होइन भने त म जङ्गल हुँदै गरेको डुल्दै गरेको त म जहाँ जहाँ पुगेँ जुन पालिकामा पुगेँ त्यही पालिकाकै केही सङ्ख्या अलि अगुवाई गर्न सक्ने अलि बुझ्ने मान्छे ती पाका बुवाआमाहरू त बिचरा जङ्गल जान अब त सक्नुहुन्न, उहाँहरूको विषयवस्तु सुन्ने र उहाँहरूको सुनाइलाई प्र्याक्टिकल्ली हेर्न, उहाँहरूले हिजो टिपेको त्यही जङ्गलमा भएको जडीबुटी त्यो जङ्गलमा छ कि छैन, छ भनेपछि कति छ भनेपछि त्यसलाई अब त्यो बिउ वा नर्सरीको रूपमा राख्न सकिन्छ कि सकिन्छ, वा सङ्कलन मात्रै गर्दा हुनेछ भने सङ्कलन मात्रै गराउन सम्बन्धी पालिकाको नित्य कार्यक्रम जोडिदिने, यसरी हामी कार्यक्रम गरिरहेको हुन्छौँ। त्यो कार्यक्रमभित्र पनि फेरि मिडिया भएन भने हामी लाटो हुन्छ। सर, निकै महत्त्वपूर्ण विषय भन्नुभएको छ। अहिले हुन त नेपाल केन्द्रीय जडीबुटी सहकारी सङ्घ यो क्षेत्रको एउटा लिडिङ गरेको संस्था, यसमा पनि धेरै सहकारीहरू छन्। कति सहकारी छन् सर अहिले? अहिले हाम्रो जिल्ला सङ्घ त दर्ता भइसकेको सङ्ख्या सातवटा जिल्ला सङ्घ छ, तर प्रारम्भिक सहकारी सङ्ख्या चाहिँ हाम्रो 54 जिल्लामा छ। ए, 54 जिल्लामा कार्यक्षेत्र विस्तार भइसकेको छ, त्यसमा हामी 400 सहकारी छ। त्योमध्ये त्यही कोही प्रश्न उद्योगमा केन्द्रित छ, कोही खेती विस्तारमा छ, कोही सङ्कलनमा मात्रै छ। त्यसलाई सबैलाई चाहिँ प्रश्न उद्योगसम्म पुऱ्याउनु अलिक गाह्रो ठुलो पैसा लाग्छ। त्यो भन्दाखेरि हामी हेरिकन जस्तै तराईमा का बाँझो जमिन, खाली जमिन, तपाईँको नदी विकास किनारका जमिनहरूमा प्रयोग गर्ने गरी हाम्रो इसेन्सियल ओइल निकाल्न प्रश्न उद्योगहरू, अनि हिमाली मध्य पहाडी जिल्लाहरूमा चाहिँ त्यो डस्ट आइटमको सुक्खा आइटमको जडीबुटीहरू, र हिमाली बेल्टमा हिमाली त्यो श्रृङ्खलाहरूमा हुने खर प्रजातिहरू छ, हामी खर्क भन्छौँ, त्यो खर्कमा पनि हुने खरहरू छ, जो तेल निकाल्ने जो औषधीजन्य जडीबुटी छ, फाँटका फाँट तपाईँको त्यो सयौँ हजारौँ हेक्टरमा छ, त्यो हामी जिल्ला हेरिकन त्यसको पनि तेल निकाल्छौँ। रोजगार सिजन यसरी सबै हिमालमा पनि त्यहीँको मान्छेलाई त्यहीँ रोजगार, मध्य पहाड त्यहीँ, तराईमा त्यहीँ, अब एउटा मान्छेलाई त्यही नयाँ ठाउँमा नयाँ कुरा देखाएर होइन कि तेरो भूगोलमा जे छ त्यही गर भनेर हामी सिकाउँछौँ। बढी महत्त्वाकाङ्क्षी भयो भने हुनाउने कुरामा समय खर्च हुने, उमेर जाने समय जाने क्षति पनि हुन्छ र ऊ निराश भएर फर्किन्छ। त्यसले गर्दा निराश नहुनका लागि हाम्रो के टार्गेट के छ भने जुन पालिका वा जुन भूगोल जस्तो संरचनामा छ र त्योभित्र भएका हिजोका जडीबुटीहरू खोज्ने, चिन्ने, चलाउने र त्यसलाई त्यहीँनिर नै प्रारम्भिक अभ्यास गर्ने, औषधीजन्य गुण भएको जैविक गुण जैविकता संरक्षण गर्ने खालको, तपाईँको माटो व्यवस्थापन गर्न जैविक विषादी भएको र प्राकृतिक संरक्षण गर्न दीर्घकालीन रूपमा यो मानव स्वास्थ्यसँग सरकार राख्ने अक्सिजनले स्रोत भएका र फलफुलजन्य वा औषधीजन्य गुण भएका जडीबुटीहरू खेती विस्तारमा पनि लैजाने, यसरी सँगसँगै कार्यक्रम हामी पनि लगाएका छौँ। र अहिले 753 पालिकाको यो 78 क्षेत्र यो अगाडिका चाहिँ जति अगाडि यो कोभिडले पनि गाह्रो पऱ्यो, यो चाहिँ 78 अलि बढी सकिन्छ कि भन्ने अवस्था, तैपनि फेरि कोभिडको यो अप्रत्यक्ष लकडाउन जस्तै छ, अब हामीलाई ठुल्ठुलो कार्यक्रम गर्न दिएको छैन, ठुल्ठुला पहिचानयुक्त कार्यक्रमहरूको खोजबिन गर्ने कार्य पनि अलि रोकिएको छ। र खोजबिनको लागि हाम्रो चाहिँ मुख्य आधार स्रोत चाहिँ वनस्पति विभाग हो, त्यहाँ हाम्रो वनसँग सम्बन्धित सबै हाम्रो 8 शाखा छ त्यो त्यसको सबै ठाउँबाट हामीलाई योभन्दा अगाडि त कोले कसरी गर्नु थाहा भएन, हामी आइसके पछाडि हामीलाई पहिला रिसर्च सेक्टर को हो भनेर नेपाल सरकारको निकाय को हो भनेर खोज्दा वनस्पति विभागले गर्ने कुरा थाहा भएर हामीले उसैसँग बढी कन्सल्ट गऱ्यौँ, उहाँ त्यो सँगको विभागीय प्रमुख डी साहबसँग बस्यौँ, त्यसपछि त्यसका शाखा पूर्व शाखाहरूका प्रतिनिधिहरूलाई केन्द्रीकृत छलफल पनि गऱ्यौँ, एकले अर्कोलाई चिन्ने काम पनि गऱ्यौँ, तपाईँहरूले पढ्ने जङ्गल र हामीले हिँड्ने बाटो मिल्छ कि मिल्दैन खोज्यौँ, त्यो धेरै कुरा उहाँहरूले साथ दिनुभयो। डकुमेन्ट हामीले आफैले रिसर्च गर्नुपर्ने समय चाहिँ उहाँहरूले जिम्मा लिनुभएको छ,
कि तपाईँहरूले जति जति किसानहरूलाई चलाउनुहुन्छ समूह सहकारी मार्फत त्यो हामी रिसर्च गरिदिन्छौँ भन्नुभएको छ, रिसर्च गरिदिनु भएको छ। बजार प्रबन्धनलाई त्यो अहिले इसेन्सियल भ्यालुको समस्या होइन, हामीले पहिला नचिन्दाको पीडा चाहिँ हो रहेछ। म आउनुभन्दा अगाडि म चाहिँ पहिला उद्योग वाणिज्यमा थिएँ, उताबाट यता आएँ। सहकारीको त्यो मेरो यात्रा त धेरै लामो छ। यो फेरि उद्योग व्यवसाय यसलाई कसरी व्यवसायीकरण गर्ने, नेपाली र मेटेरियलमा आधारित उद्योगलाई कसरी स्थानान्तरण गर्ने र पुस्तान्तरण गर्ने, मेरो लामो दौडाइ छ। त्यो दौडानको बिचमा पनि अहिले फेरि यो नेपाल केन्द्रीय देउडी सहकारी सङ्घमा आइसके पछाडि म फेरि सँगै नेपाल सरकारको राष्ट्रिय सहकारी विकास बोर्डको पनि निर्वाचित प्रतिनिधि भएँ र त्यसले गर्दा सरकार नियुक्त कार्यक्रममा म उद्योग वाणिज्यको महासचिव हुँदा पनि लगातार फेरि यता आइसकेपछि फेरि त्यहीँ गइसकेपछि सरकारलाई अलि बढी गचगचाउन सहज भयो। तपाईँको यो अन्तरिम संसद 2063 र त्यस पछाडि दुईवटा यो संसदीय के भन्छ यो संविधान सभा निर्वाचनले बनाएको संविधान 2072 को तीन क्रियात्मक अर्थनीति समाजवाद उन्मुख अर्थतन्त्र निर्माण प्रक्रियाको सहकारी मोडलमा जाने आधार र स्रोत चाहिँ यो केन्द्रीय जडबी सहकारी सङ्घ एउटा पिलर बन्न सक्छ भन्ने नेपाल सरकारका विभागीय मन्त्रीहरू प्रधानमन्त्री समेतलाई हामीले हाम्रा विषयवस्तु राख्यौँ र त्यसलाई सुन्ने काम भयो चाहिँ कार्यान्वयन गर्ने प्रक्रिया चाहिँ सुस्त मन्द गतिमा छ, भइरहेको छ। अलिअलि सुन्ने काम भएको छ, प्रेसर बढ्यो पनि होला। अहिले COVID-19 पनि हामी अलि बढी फरक ठाउँमा रहेछौँ है, सरकारले हामीलाई बढी खोज्न थाल्यो, जनताले पनि जो मान्छे रोगी बिरामी भयो आकस्मिक दुर्घटना बेहोर्न पर्ने ठाउँसम्म पुग्यो ती मान्छेहरूको बिचमा पनि हामीले जडीबुटीका स्रोत पहिचान गऱ्यौँ र औषधिजन्य गुण भनिदियौँ। रुगाखोकी यो अहिले भएको COVID-19 मुख्य असर भनेकै तपाईँको यो हाम्रो स्वर र्याल ग्रन्थीमा हुने निमोनिया प्रजातिको एउटा जीवाणुको आक्रमण हो, त्यसलाई नियन्त्रण गर्न नेपालमा भएको जडीबुटी प्राप्त छ, त्यसलाई नियन्त्रण गर्न सजिलै सकिन्छ भन्ने कुरा पनि हामीले देख्यौँ र हामीले आम जनताहरूको बिचमा हाम्रा उत्पादनका त्यो जडबिजन स्रोतलाई सरसरी सबै जहाँ जहाँ हाम्रो उत्पादन थियो त्यो त्यो मार्फत चाहिँ पठायौँ र नेपाल सरकारको जडीबुटी पसन कम्पनीलाई त्यो सेनिटाइजर जुन जडीबुटी जन्ने स्रोतबाट सङ्कलित बनेको जडीबुटी उसलाई अर्थराइड पनि दियो र हामीले पनि त्यसको र मेटेरियल उत्पादनमा द्रुत गतिमा विभिन्न जिल्लालाई अगुवै गरायौँ, त्यो सरकारको निगरानीमा उत्पादन बढाएका छौँ र यसरी हामीले रोजगार सिर्जना सँगसँगै औद्योगिक अभ्यास गर्दै सामाजिक सामाजिक सांस्कृतिक र औद्योगिक रूपान्तरण गर्न विषयलाई सांस्कृतिक रूपान्तरण गर्न हिन्दू बौद्ध हिन्दू बुद्ध क्रिस्चियन सबै धर्मभित्र रहेको प्राकृतिक स्रोतसँग जब उहाँ त्यो हाम्रा धार्मिक ग्रन्थभित्र अध्ययन गराइएका जडीबुटी जन्य स्रोत आयुर्वेदिक स्रोत पहिचान र परिचालन सांस्कृतिक रूपमा पनि र त्यसलाई सामाजिक रूपान्तरणसँग औद्योगिक उत्पादनका वस्तु जडीबुटी जन्य स्रोत पहिचान गराउने र पहिचान भएकोलाई सोझै बजार प्रबन्धनमा हामी लग्ने यसरी चाहिँ हामीले जुन छोटो यो सङ्कटकालीन समयलाई पनि जनताको बिचमा र नेपाल सरकारको नीति कार्यक्रमसँगै नेपाल सरकारका विभिन्न निकायसँग सहकार्य गर्दै हामी साङ्गठनिक यो साङ्गठनिक संरचना पनि सँगैसँगै लगाएका छौँ कि स्रोत पहिचानको एकल यात्राबाट हिँड्दा वा एकल मान्छे ओसार पसार गर्दा महत्त्वाकाङ्क्षी बढ्न सक्ने वा दुर्घटनामा पर्न सक्ने दुइटै हुन्छ। एउटा अब यो त महँगो चिज म मात्रै बेच्छु भन्न थाल्यो भने उसले कानुनी अडचन वा कानुनी त्यो दुरी पार गर्न नसक्ने फस्ने हुन्छ र महत्त्वाकाङ्क्षी शीर्षक यो दुर्घटना हुन्छ भने अर्को कुरा ऊ एक्लै हिँड्दा त्यो वस्तु पहिचानको मूल्य जति पाउनुपर्ने थोरै थोरै लाँदा त्यो चुडिन सक्छ वा दलालीकरण हुनसक्छ, त्यसलाई नियन्त्रण पनि गर्ने त्यो नियन्त्रण गर्न सङ्कलित गर्ने सङ्गठित गराउने र थोरै थोरैबाट ठुलो परिणामको औषधिजन्य गुण औषधिजन्य त्यो स्रोतलाई बजार प्रबन्धन गर्न वा औद्योगिक स्थापना नेपाल सरकार आफैसँग भएको उद्योगमा पनि हामी दिन सक्छौँ र हामीले अहिले प्राइभेट रूपमा यो आयुर्वेद औषध उत्पादक व्यवसाय सङ्घ भन्ने छ त्यो उहाँहरूसँग पनि हाम्रो समन्वय रहिरहेको हुन्छ र हाम्रा किसानहरूले उत्पादन गरेको इसेन्सियल ओइल डस्ट वा तपाईँको कच्चा पदार्थ सिधै उद्योगलाई दिने र दिएको चिजबाट फेरि औषधि बनेर तपाईँ हामी निरोगी बनाउने नेपाली जडीबुटी नेपाली जनतालाई नै पहिला स्वस्थ मस्त व्यस्त बनाउने जसको कारणले थोरै पैसाले थोरै श्रमले र थोरै समयले हामी समृद्धियुक्त गन्तव्य तय गर्न सक्छौँ। नेपाल हरेक कुरामा स्वस्थ मस्त व्यस्त रहन सक्ने देश छ, अर्ग्यानिक छ, अझै हामी यो अवस्थालाई बचाउन सक्यौँ, विदेशी त्यो नजर अझै यहाँ छिर्न दिएनौँ रोक्न सक्यौँ भने हामीले नेपालको भौगोलिक संरचना वा भूगोल हिमाल पहाड तराईको यो प्राकृतिक सम्पत्ति अरू कम्तीमा 100-200 वर्ष यसरी नै स्वस्थ मस्त राख्न सक्छौँ, अर्ग्यानिक राख्न सक्छौँ। तपाईँ हामी पनि यात्रा त्यो जुन मानवीय जीवनको यो मृत्यु यात्रालाई अलि बढी लामो पार्न सक्छौँ, नेपालीहरूको जन्म मृत्युदरको जो दूरी छ त्यसलाई हामी 100 वर्षको नजिक धकेल्न सक्छौँ
रोगीलाई निरोगी र निरोगीलाई दीर्घजीवी बनाउन सक्छ। जस्तो अहिले पछिल्लो समयमा अलिक बढी आयुर्वेदको चर्चा पनि छ र आयुर्वेद धेरै कम्पनीहरू छन्। अहिले आयुर्वेद कम्पनीहरूले चाहिँ नेपालबाट प्रशोधन नभएको चाहिँ केही मात्रामा भारत जाने र भारतबाट प्रसिद्ध भएर चाहिँ महँगोमा आउने खालको प्रवृत्ति चाहिँ छ है भनेर हामीले पनि सुनेका छौँ। यो चाहिँ यथार्थ हो सर? केही मात्रा एकदम त्यो यथार्थ हो। हामी रोक्न धेरै ठुलो प्रयास गरिरहेको छौँ। मैले अघि भने नि एउटा कर्मचारी बस्छ, त्यही कर्मचारी चाहिँ यताबाट लानु पाउनुहोस् भनेर चाहिँ सो सामान्य मान्छेले कानुनी अर्थ देखाउँछ। अर्को मान्छे आउँछ, उसलाई न्यानो पार्छ, ऊ चाहिँ सीमा पारी पुगेर बेच्छ। यो दुर्घटना छ क्या। मैले धेरैचोटि भने नेपालगञ्ज सबभन्दा त्यो चोरी निकासी हुने नाका हो, धेरैचोटि त्यहाँ सङ्कलन हुन्छ। अनि उता पश्चिममा गइसकेपछि दार्चुलामा हुन्छ होइन, यता पूर्व गइसकेपछि तपाईँको मेचीमा हुन्छ होइन। म उता मेची त्यो पानीटिङ्गी हुन्छ त्यो उसमा, त्यहाँ उता माथि गइसकेपछि इलामको पश्चिम नगर, यी सबै नाका हुन्छ। यतातिर हिमाली जिल्लातिर जानुभयो भने अब तातो पानी तपाईँको यो केरुङ होइन, उता पश्चिम गएपछि केरला, यी सबै नाकाहरूमा त्यो अवैधानिक तरिकाले जान्छ। त्यसको रोयल्टी कलेक्ट पनि हुँदैन, उहाँ पहिचान कति पढाएमा चाहिँ नेपालबाट निर्यात भयो भन्ने कुरा रेकर्ड विहीन भएर जाने, फेरि उताबाट निर्यात गरिएको आयात गरिएको भनेर आउँछ क्या, जान्छ यतैबाट र उताबाट फेरि आयात गरिएको भनेर आउने। र नेपालका मैले धेरै पटक यो आयुर्वेद औषधि उत्पादक उद्योगी साथीहरूको समिति समेतलाई पनि भने, तपाईँहरू चाहिँ अब नेपालको जमिनलाई के तपाईँहरू बेच्न तयार भएको भन्नु पऱ्यो? होइन भने त नेपाली माटोले उत्पादन गरेर जडीबुटी तपाईँको एकदम सस्तो मूल्यमा एकदमै कबाडीको उसमा पारी पठाउने, अनि पारीबाट फेरि सामान्य प्रश्न गरेर चर्को मूल्यमा आयात गरेर तपाईँ औषधि बेच्दा तपाईँ नाफामा हुनुभयो, राज्य नाफामा गयो? यो त गएन। पुस्तान्तरण हुन्छ? हुँदैन। तपाईँको जङ्गलमा जडीबुटी संरक्षण रहन्छ त? रहँदैन। त्यो जो चोरी निकासी हुने भयो भने त सङ्कलित गर्नुपर्ने वा संरक्षित गर्नुपर्ने जडीबुटी पनि नाश हुन्छ, सकिन्छ, पुस्तान्तरण हुँदैन। अहिले हामीले त्यही वन मन्त्रालय अलि बढी निगरानी पनि बढाउने र त्यसमा सँगै सरकार मात्रै भएर होइन, अब सहकारी पनि सँगै हिँडाउनु चाहिँ, त्यहाँ सहकारी र सरकार सँगै भयो भने श्रममा जुटेको मान्छे सम्मानित हुन्छ र श्रम गरेर उत्पादन गरेको वस्तुको बजार एकीकृत गरेर केन्द्रीकृत गरेर उसले मूल्य श्रृङ्खलामा पनि सहभागी हुन्छ र त्यसलाई हामीले खेती विस्तार गर्न सक्यौँ भने फेरि यता त्यो जीवन सहित त्यो भन्छ त्यो उसलाई बिमा गर्ने प्रिमियम बिमा पनि लाग्न सक्यो र जोडेर जडीबुटी जाने स्रोतमा पनि नेपाल सरकारको वित्तीय लगानी पनि गर्न सकिन्छ। त्यसको आधार पनि तपाईँको बिमा संस्थान मार्फत यति यति जडीबुटी, यो प्रजातिको जडीबुटी खेतीयोग्य जडीबुटी हुन् जसलाई पुस्तान्तरण गर्न वा त्यही बजार मूल्य श्रृङ्खला जोड्न अहिले नै मानव स्वास्थ्यलाई अत्यावश्यक औषधिजन्य गुण भएका जडीबुटी हुन् भनेर पहिचान भइसकेको र बजार चाहिँ ग्यारेन्टी भएको जडीबुटीमा चाहिँ बिमा संस्थान पनि सफाइ हुनुपर्छ भनेर हामी त्यो खालको पनि अब त्यो छान्यौँ र अहिले 20 जडीबुटीहरूमा त्यो बिमाको हुन्छ, त्यो बिमा गर्न सकिन्छ। र यसरी हामी बिस्तारै सरकारको निकाय तपाईँको यता के अरे यो बिमाको निकाय र अनि सरकारसँग जोड्न सहकारीको अभ्यास ग्रुपिङ अभ्यास हुन्छ, समूह समूह गएर जाने हो, त्यो एक्लै एक्लै सम्भव छैन। सम्भव भएका मान्छे लुकीछिपी गर्ने त त्यही सीमा पारी पुगेर फेरि प्याकिङ गरेर आउँछ, त्यो दुर्घटनाबाट बचाउन भने अहिले हामी त्यही नेपाल सरकार वन मन्त्रालय अन्तर्गतको 84 रिभिजन कार्यालय र उप त्यहाँबाट सब डिभिजनहरू पनि छ, त्यो मार्फत पहिले अभ्यास गरौँ। अनि वनस्पति विभागको 8 त्यो सेवा केन्द्रहरू छ, त्यो विज्ञान अनुसन्धान केन्द्रहरू छ, त्योबाट पनि सँगै लैजाउँ, त्यो सँगै लान हामी सँगै छौँ। तपाईँहरूले अरू कृषिसँग बौद्धिकसँग बचतसँग गएर त हुँदैन, जङ्गल वा जडीबुटी पढ्नका लागि त त्यही विषयगत सङ्गठन चाहिन्छ वा स्रोत चाहिन्छ वा समाज त्यो खालको समाजमा श्रमिक चाहियो होइन, श्रमिक पनि त्यही बुझ्ने खालको श्रमिक भयो भने जरा निकाल्ने श्रमिकलाई बुटे उखेलिदियो भने त बर्बाद हुन्छ होइन। त्यो सबै पहिचान र परिचालन गर्ने गरिकन र स्रोत पहिचान भएका पालिकाहरूसँग चाहिँ एमओए गर्ने र उत्पादन वस्तुको पहिचान गर्ने, सङ्कलन गर्ने, प्रस्थान गर्ने, भण्डारण गर्ने, बजार प्रबन्धन गर्ने, यो गर्ने प्रक्रियामा सरकारको नित्य कार्यक्रम कार्यान्वयन हुने गरी आयो भने बल्ल तपाईँ हामीले चोरी निकासीबाट गएका सामान महँगोमा किन्ने अनि त्यसपछि यता जङ्गल सिद्धाउने जो गतिविधि छ त्यो नियन्त्रण गर्न सक्छौँ। सर, निकै महत्त्वपूर्ण विषय र यसको समृद्धसँग जोडिएको विषयलाई पनि प्रष्टसँग औँलाइदिनु भयो। हामी अन्तिम खण्डमा निष्कर्षमा केही भन्न चाहनुहुन्छ यहाँले? अन्तिम त मेरो चाहिँ चाहना के भने तपाईँहरू जस्ता यो राष्ट्रिय मिडियाबाट नेपालको भूगोल पढिदिनु पऱ्यो वा भूगोलको विषय भनिदिनु पऱ्यो। अहिले भएको नेपालको जनसङ्ख्याको जो भर्खरै धनै धनै 3 करोडको जनसङ्ख्या गणना जो 2078 आउट गरेको छ, त्योभित्र रहेको ज्येष्ठ नागरिक जो अहिले 70 माथि हुन्छ वा 60 भनौँ न जनरल, तर 70 माथि भएको जो उमेर समूहको बुवाआमाहरू हुनुहुन्छ, प्रत्येक 753 पालिकाबाट पढिदिनु पऱ्यो।
उहाँहरूको जीवनयात्रा पूर्वार्धमा कसरी चल्यो र उहाँहरूले मानव स्वास्थ्यको लागि माटो व्यवस्थापनको लागि वा खाद्यजन्य वा औषधिजन्य यो हाम्रो चाहिँ चुला चौकोमा प्रयोग हुने खाद्यान्न मसलाजन्य स्रोतको संरक्षण प्रबन्धन र त्यो बजारीकरण कसरी गर्नुभयो यो यतिसम्म तपाईँहरूले भनिदिनु पऱ्यो क्या बोलिदिनु पऱ्यो. हामी त त्यहाँ पढाउन पुग्छौँ वा सँगै पुग्छौँ. हाम्रो मात्रै पुगाई वा भोगाईले नेपालको समृद्धियुक्त गन्तव्य तय हुँदैन. नेपालको संविधान 2072 जे मागिरहेको छ त्यो अब सूचना सञ्चारले पनि पहिला पहिलामा खेदिदिनु पऱ्यो. पहिला पहिलामा त्यो जनताको चाहना भावना योजनालाई सरकार नियुक्त कार्यक्रमसँग जोड्न पुगिदियो भने हामीले जुन अपेक्षा गरिरहेछौँ जुन हजारौँ युवाहरू विदेशको तातो गर्मी र तपाईँको चर्को पैसा तिर्ने देशहरूमा पुग्नु भएको छ उहाँहरूले म मेरो नेपाल फर्किन पाउनु पर्दा यो सूचनाको संसारको यो आवेगले उहाँहरूको विवेकमाथि ध्यान पुर्याउँछ. त्यो युवाहरू कोही मृत्यु भएर कोही सुसाइड गरेर कोही चाहिँ त्यहाँको डिप्रेसन त्यहाँको चाहिँ गतिविधि र नेपालको संरचनाको त्यो बिमेलका कारणले जुन डिप्रेसनमा पर्नु भएको छ त्यो डिप्रेसनयुक्त युवाहरूलाई स्वस्थ मस्त व्यस्त बनाउन यहाँहरूको सूचना प्रवाहमा हाम्रा जडीबुटी जाने स्रोत पहिचान परिचालन गर्न हिमाल पहाड तराई र पूर्व पश्चिमको यो भौगोलिक अवस्था यहाँको सामाजिक अवस्था सांस्कृतिक अवस्था यहाँ जातीय पहिचान र परिचालनभित्र र विभिन्न धर्म संस्कृतिभित्र जडीबुटी जाने वा त्यो आयुर्वेद जाने स्रोत पहिचान र परिचालन गर्ने विभिन्न ग्रन्थहरूले पनि उल्लेख गरेको छ त्यसलाई कार्यान्वयन गर्न यहाँहरूले अलि बढी सूचनामा हामीलाई पनि डोराइदिनु भयो भने हाम्रो लक्ष्य गन्तव्य र नेपाल संविधान 2072 निर्देश गरेको समाजवाद हुनु गणतन्त्र निर्माण गर्न हाम्रो पनि टेवा तपाईँहरूको पनि सेवा सँगै रहने अपेक्षासहित मैले मेरो कुरालाई यहीँ बिट मारौँ. हुन्छ, निकै महत्त्वपूर्ण विषय यहाँका कुराहरूलाई र जडीबुटी क्षेत्रलाई हाम्रो प्रायोरिटीमा राख्नेछौँ र यो विषयलाई पक्कै पनि यहाँहरूका गतिविधिलाई समेत हामीले उच्च महत्त्व दिएर चाहिँ कभरेज गर्नेछौँ भन्दै यहाँलाई कृतज्ञता गर्दै बिदा गर्छु. हस्, थ्याङ्क यू, नमस्कार. हजुर, हामीले आजको श्रृङ्खलामा जडीबुटीको सम्भाव्यतालाई नजिकबाट हेर्दै गर्दा हामीले यहाँबाट पनि समृद्ध स्वरोजगार आर्जन गर्न सकिन्छ र हामीले जडीबुटीको क्षेत्रलाई अझै नजिकबाट हेर्न सक्यौँ भने जडीबुटीको क्षेत्रलाई पहिचान गर्न सक्यौँ त्यसलाई सही सदुपयोग गर्न सक्यौँ भने हामीले लाखौँ युवाहरूलाई रोजगार दिन सकिन्छ अथवा 10,00,000 एकैपटक रोजगार पाउन सक्ने क्षेत्र पनि जडीबुटी हो र यसलाई हामीले सही व्यवस्थापन गर्न सकियो भने मात्रै पुग्छ भन्ने खालको महत्त्वपूर्ण सन्देश प्रवाह गर्दै थियौँ. आजको श्रृङ्खलामा जुट्नुभएका ईश्वरी प्रसाद पाण्डे उहाँ चाहिँ नेपाल केन्द्रीय जडीबुटी सहकारी सङ्घका समेत केन्द्रीय अध्यक्ष हुनुहुन्छ र लामो समयदेखि चाहिँ जडीबुटीको क्षेत्रमा काम गर्दै हुनुभएका व्यक्ति समेत हुनुहुन्छ र हामीले आज गरेको विषय अवगत भएको छ. हामी अर्को श्रृङ्खलामा हामी फेरि पनि जडीबुटीको विषयमा अझै चर्चा गर्नेछौँ. जडीबुटीका यो क्षेत्रका समस्यालाई हामीले कसरी चाहिँ तिर्न सकिन्छ सम्भावनालाई अझै कसरी खोज्न सकिन्छ भन्ने विषयमा हामी पक्कै पनि फेरि पनि अर्को बसाइमा थप कुराहरू ल्याउनेछौँ भन्दै आजको श्रृङ्खलाबाट असीम सापकोटा यहाँको माझबाट बिदा हुने अनुमति माग्छु. तपाईँ भने हेर्दै गर्नुहोला प्रभु टिभी एचडी. नमस्कार.